आसन ग्रहण गरिन्द्र। सम्माननीय पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार श्री लोकेन्द्र बहादुर चौधरीलाई विनम्र अनुरोध गर्दछु। त्यसै गरी ज्ञानोदय बालबालिकाका फाउन्डर प्रिन्सिपल हुनुभएकी श्री इन्दिरा याक्थुम्बाजीलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। प्रज्वलन गरी समुद्घाटन गरिदिन हुनको निम्ति आजका प्रमुख अतिथि हुनुभएका पूर्व प्रधानमन्त्री तथा वरिष्ठ साहित्यकार सम्माननीय श्री लोकेन्द्र बहादुर चौधरीलाई विनम्र अनुरोध गर्दछु। पार्नुभएका साथै उपस्थित महानुभावहरूमा ब्लुरेन इन्टरनेसनल स्कुल साथै ब्लुरेन इन्टरनेसनल एडुकेसन फाउन्डेसन लगायत ब्लुरेन फ्यामिलीका तर्फबाट हाम्रो न्यानो अभिवादन साथै नमस्कार। ग्रेट थिङ्स आर डेफिनेटली पोसिबल वेन देयर इज अ ग्यादरिङ अफ ग्रेट माइन्ड्स। इन्डिड इट इज अ म्याटर अफ ग्रेट प्राइड एन्ड अनर फर अस टु बी द पार्ट अफ दिस प्रोग्राम एन्ड have the presence of distinguished and honorable guests like you all. Yo Blue Rain Education Foundation le jaile pani hami CSR bhanchhau corporate social responsibility yo aphno jimmewari aphule kamaeko kehi nafa bata sadbhav dekhaune samaj lai euta namuna dekhaune kaam ma jaile pani agrani bhumika ma raheko cha tei agrani ma bhumika ma raheko phal swarup aile pani या केही कार्यक्रमहरू हुन गइरहेको कुरामा उद्घोष गर्न चाहन्छु। यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। देश समाज र जनताका लागि उत्कृष्ट योगदान गरेका तर आधिकारिक निकायहरूबाट ओझेलमा पर्नुभएका कर्मयोद्धाहरूलाई आज हामी सम्मान गर्दछौँ। उहाँहरूलाई ताम्रपत्र र दोसल्लाले सम्मान गरिदिनु हुन प्रमुख अतिथि तथा पूर्व प्रधानमन्त्री सम्माननीय लोकेन्द्र बहादुर चन्द्रज्यूलाई मञ्चमा आइदिन हुन हार्दिक आग्रह गर्दछु। हामीले ताली बजाउनु पर्ने नाम प्रदीप खनालज्यू, जो एक्लो व्यक्तिले यति धेरै कामहरू गरिरहनु भएको छ, त्यति ठुलो शक्तिमा हुनुहुन्छ तर अभिमान छैन। हामीले अभिमान सहितको शक्ति धेरै देख्यौँ तर स्वाभिमान सहितको र विनयशीलता सहितको शक्तिको एउटा जिउँदो प्रतिरूप प्रदीपले। वरिष्ठ शिक्षा सेवी श्रीमती इन्दिरा याक्थुम्बाज्यूलाई पनि म मञ्चमा आइदिन अनुरोध गर्छु। उहाँ ज्ञानोदय बालबाटिका ज्ञानोदय रेसिडेन्सियल स्कुलका संस्थापक र प्रिन्सिपल समेत हुनुहुन्छ। र यहाँहरूलाई याद होला बुद्धवीर लामाको गीत सङ्ग्रहको प्रकाशिका पनि उहाँ नै हुनुहुन्छ। हामीले सातौँ गीतिमय साँझमा त्यसलाई लोकार्पण गरेका थियौँ र सातौँ गीतिमय साँझमा पनि मलाई लाग्छ आदरणीय अभिभावकज्यूहरू मध्ये धेरै अहिले पनि हुनुहुन्छ। ब्लू रेन स्कुलका निर्देशक दावा तामाङज्यूलाई पनि म मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्लू रेन स्कूल का भाइस प्रिंसिपल मिंगमा योलमेज्यूलाई पनि म मञ्चमै आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब मैले बोलाउने सम्मानित नाम रोजिना लामाज्यू, मिस एसएलसीमा ट्यालेन्ट अवार्ड, यसै गरी एयर होस्टेज ट्रेनिज मध्ये उत्कृष्ट भएको र नृत्य गायन तथा अभिव्यक्ति कलामा समेत प्रखर वक्ता भएको हुँदा उहाँलाई वीरमान फुलमाया तामाङ प्रतिभा सम्मान ट्यालेन्ट अवार्ड 2075 अर्पण गरिँदैछ। इलाम जिल्लाबाटै मेयर श्री रणबहादुर राईज्यू, सूर्योदय नगरपालिका, सूर्योदय नगरपालिका इलामका अहिलेका मेयर, आजको कार्यक्रमको गीतकार बुद्धवीर लामा जन्मेको हुर्केको बढेको पढेको इलाम जिल्ला सूर्योदय नगरपालिकाको प्रमुख हुनुहुन्छ उहाँ। उहाँले एक वर्षभित्रैमा नगरपालिकालाई पर्यटकीय नगरी घोषणा गराउनु भयो। त्यस्तै हरियो चियाको न्यूनतम मूल्य निर्धारण, प्लास्टिक मुक्त क्षेत्र, स्कुलमा ई हाजिरी, एकवटा एक बाह्र मासे सडक र मेची लोकमार्गको सडक विस्तार जस्ता विकासमुखी कार्यहरू गरेर लोकप्रियता हासिल गर्न सके गरिसक्नु भएको छ। उहाँलाई वीरमान फुलमाया तामाङ उत्कृष्ट नागरिक सम्मान अर्पण गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत पूर्व प्रधानमन्त्रीज्यू तथा आजका प्रमुख अतिथि वरिष्ठ साहित्यकार लोकेन्द्रबहादुर चन्द्रज्यूको हातबाट यो मायाको चिनोर लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। गीतकार बुद्धवीर लामा। सुरु हुन्छ सहयोग रकम हस्तान्तरण सम्बन्धी कुरो। बुद्धवीर लामा आठौँ कृतिमय साँझका लागि सङ्कलन भएको रकममध्ये सम्पूर्ण खर्च कटाई बचेको रकम निम्नानुसारका संस्थाहरूलाई हस्तान्तरण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई नै आग्रह गर्दछु। श्री सहदेव पलामी, अध्यक्ष ज्येष्ठ नागरिक नर्सिङ स्याहार केन्द्र फर्सिङलाई अर्पिङलाई 25,000। सहदेव पलामीज्यू, यो सहयोग रकम लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्छु। रमेश घिमिरेज्यू, पवित्र बाल उत्थान केन्द्र अनाथ बालगृह चाबेललाई 25,000। र अर्को अत्यन्त आदरणीय नाम, वैकुण्ठ मानन्दर स्पोर्ट्स फाउन्डेसन काठमाडौँलाई सबै खर्च कटाएर बाँकी रहेको 60,000 दिने गरेछ। दक्षिण एसियाली कीर्तिमानी थापा वैकुण्ठ मानन्दर हाम्रो बिचमा हुनुहुन्छ, ताली बजाउनुहोस् त भन्नै पर्दैन। वैकुण्ठ मानन्दर त देखेपछि नबजेको ताली कहिले बज्ने हो? जो मान्छेमा कुनै कुण्ठा छैन त्यही वैकुण्ठ। ब्लू रेन एजुकेशन फाउन्डेसनको तर्फबाट प्रमुख अतिथिज्यूलाई मायाको चिनो र दोसल्लाले सम्मान अभिनन्दन गरिदिनु हुन संस्थाका अध्यक्ष बुद्धवीर लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कहिल्यै पनि स्वर्गीय भानुभक्त आचार्य लेखिँदैन, कहिल्यै पनि स्वर्गीय लक्ष्मीप्रसाद देवकोटा लेखिँदैन, किनभने ती नामहरू स्वर्गीय नै हुँदैन। सेक्सपियर, वर्ड्सवर्थ, टिएस इलियट कहिल्यै स्वर्गीय हुँदैन। हामीलाई यसरी गौरवान्वित गराइदिनु हुने, आफ्नो उपस्थितिले हामीलाई हाम्रो इज्जतमा चार चाँद थपिदिनु हुने वयोवृद्ध ज्ञानवृद्ध श्री लोकेन्द्रबहादुर चन्द्रज्यूलाई हामीलाई नै सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्य सङ्गीतको प्रवर्धनको लागि जो ब्लू रेन एजुकेसन फाउन्डेसनले जो प्रयास गरेको छ त्यसको लागि म उहाँहरूको
सराहना गर्न चाहन्छु। आज आठौँ पटक प्रसिद्ध गजलकार गीतकार बुद्धवीर लामाज्यूको गीतिमय साँझको कार्यक्रम सञ्चालित हुँदैछ। हुन त बुद्धिमान बुद्धवीर लामाज्यूको बारेमा मैले पहिले पनि अलिअलि जानकारी पाएको हुँ। उहाँ कुनै एक ठाउँमा सीमित भएर मान्छे होइन, उहाँको बहुआयामिक व्यक्तित्व छ। जहाँ पनि पस्यो त्यहाँ उहाँ के गरेर देखाउनुहुने क्षमता उहाँमा छ। सरकारी सेवामा, त्यसपछि साहित्य संस्कृतिमा उहाँले जहाँ प्रवेश गर्यो त्यहाँ एउटा नौलो कुरा र एउटा नयाँ कुरा देखाउने प्रवृत्ति उहाँमा छ र देखाउन सक्नुहुन्छ। यसकारण म उहाँको अभिवादन गर्न चाहन्छु र सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू। समारोहका अध्यक्ष सभाध्यक्ष बुद्धवीर लामाज्यू, जसको नै अब एकल साँझ हुँदैछ, उहाँकै रचनाहरू गुञ्जन हुनेछन्। त्योभन्दा अगाडि यो पहिलो सत्रलाई सम्बोधन गरेर समापन गरिदिनुहुनेछ। यो देश हामीले मुटुभित्र सधैँ राख्नुपर्छ, शिरमा राख्नुपर्छ। हामीले देश छौँ र हामी छौँ र हामीले सधैँभरि देशलाई कसरी अगाडि अग्रगामी हिसाबले अगाडि बढाउन सकिन्छ, देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, हाम्रा कला संस्कृति र हाम्रा धरोहरहरू कसरी बचाउन सकिन्छ, यस कुरालाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। त्यसैले हामी सधैँ हाम्रो कार्यक्रमहरूले हाम्रो भावी पिँढीलाई पनि अगाडि बढ्न प्रेरणा दियोस् र उहाँहरू भावी पिँढीले पनि संस्कार सिक्न सकुन्। हामी यस्ता प्रतिभाहरूको सम्मान गर्छौँ जसले राष्ट्रको लागि, देशको लागि, समाजको लागि केही न केही योगदान गरेका छन्। तर आधिकारिक निकायहरूबाट उहाँहरू ओझेलमा पर्नुभएको छ भने उहाँहरूलाई छानी छानी कञ्चनपुरदेखि मेची देखिहाल्नु भएको छ। समावेशी हिसाबले र क्षेत्रीय हिसाबले सबैतिरका प्रतिष्ठित र कर्मयोद्धाहरूलाई एकै थलोमा भेला गरेका छौँ र आज विशेष त मेरो गीतहरूमा आधारित, अघि गीतिमय भनेर धेरैले सोध्नु पनि भयो, गीतिमय भनेरले चुनावको बेलामा कुनै बेला काङ्ग्रेस छ कुनै ठाउँमा एमाले छ भने त्यो मय हुन्छ। त्यसरी मेरै गीतै मात्रै यहाँ हुने भएकोले प्रस्तुत हुने गीतमा पनि, नाचमा पनि मेरै गीतमा मात्र प्रस्तुत हुने भएकोले बुद्धवीर लामा गीतिमय साँझ भएको हो। मेरो भनालाई यहीँ टुङ्ग्याउँदछु र पहिलो सत्रको कार्यक्रमलाई पनि यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय ब्लुरेन एजुकेसन फाउन्डेसन। नमस्कार। हृदयको औषधि खान धेरै बेर ढिलो गर्नु हुँदैन, त्यसैले म अपेक्षा बस्नेतलाई यहाँ बोलाउँछु। आमा तिम्रो माया, सागरको पानी, भर्खरै विमोचित भएको गीत, अनि उहाँले नै कहाँ छ त्यो बाल अधिकारको भिजुअलको प्रदर्शन भर्खरै विमोचित एल्बमबाटै गाउनुहुनेछ। अपेक्षा बस्नेत।
बादलको घुम्टोले इलाम बजार छोपिँदा म बोलाउँदैछु प्रतिभाशाली गायक यम बराल. मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा. Oh,
Anyway.